आदरणीय दर्शक महानुभावहरु नमस्कार, म दुर्गेश पौडेल। आज म तपाईहरुलाई एर्सा गुम्बा पछिको दोस्रो महत्त्वपूर्ण जडीबुटी सतुवाको बारेमा महत्त्वपूर्ण जानकारी गराउने छु। ओसिलो ठाउँमा कुनै रुखको छहारीमा समुद्री सतहबाट 1500 देखि 3500 मिटरसम्मको उचाइमा हुने बिरुवा हो सतुवा। यसको जरालाई औषधिको रूपमा प्रयोग गरिन्छ। ज्वरो, पेट दुख्ने, ग्यास्ट्रिक अल्सर, कब्जियत, सर्पले टोकेको, क्यान्सर जस्ता रोगहरूमा यसको प्रयोग गरिन्छ। सतुवाको मुख्य कारोबार चाइनामा धेरै हुँदै आएको यसको खेती थालेका किसानहरूले बताएका छन्। यसको व्यावसायिक खेती गरेर नेपालको अर्थतन्त्रमा वृद्धि हुने देखिन्छ। आधिकारिक रूपमा सतुवाको कारोबार भने नेपालमा छैन। किन्ने र बेच्ने मान्छेबीच सहमति भई न्यूनतम 5000 देखि अधिकतम 20-25 हजारसम्म सतुवाको बिक्री हुँदै आएको छ। सरकारले यसलाई वैधानिकता दिएर कारोबार तथा खेतीमा प्रवर्धन गरे धेरै किसानहरू लाभान्वित हुने र मुलुक समृद्ध हुन टेवा पुग्ने देखिन्छ। धर्मदेवी नगरपालिकामा पनि सतुवाको खेती राम्रो हुन सक्ने र यसबाट आमदामी गर्न सकिने रहेछ। अबको पालोमा धर्मदेवी नगरपालिका वडा नम्बर 1 गरिएको सतुवाको परीक्षण खेती र यस विषयमा रामकुमार भट्टराईसँग गरिएको कुराकानी प्रस्तुत गरौँ। सतुवा भन्ने एउटा बिरुवा हो, यो जडीबुटी। यो चाहिँ हाम्रो माथि हिमाली भेक भनौँ होइन, 250 मिटरभन्दा माथि चाहिँ यो प्रशस्त रूपमा पहिला जङ्गली अवस्थामा थियो होइन। त्यस पछाडि एउटा दुईवटा भेला गरेर चाहिँ ल्याएर मैले यहाँनिर संरक्षण गर्दाखेरि यो हाम्रो खेती गर्न सकिने रहेछ भन्ने महसुस भएको छ। र यसले तपाईँको धेरैवटा रोगहरू पनि नियन्त्रण गर्दो रहेछ। यसले सबैभन्दा 20 चाइनामा चाहिँ यसको 20 काट्नको लागि युज गरिँदो रहेछ। यो चाहिँ सर्पले टोक्दाखेरि औषधिको रूपमा पनि प्रयोग गरिँदो रहेछ यसलाई चाइनामा चाहिँ यो। यसलाई हात काट्दाखेरि एउटा औषधिको रूपमा पनि तपाईँको यसले काम गर्दो रहेछ। जस्तै यो सतुवाको चाहिँ मैले पनि देखाएको थिएँ, तर यसको सानो बिरुवा हुन्थ्यो। यो चाहिँ ठुलो छ, यो चाहिँ कति वर्ष भयो यो र कति वर्षमा यो ठुलो भयो, यति धेरै ठुलो छ यो? यो 4 वर्ष भयो। यो पहिलो वर्ष तपाईँको 1 पातै हुँदो रहेछ यसरी। दोस्रो वर्षदेखि तपाईँको 4 पात निक्लिन्छ यसरी। अनि त्यस पछाडि यो बढ्दै गइसकेपछि दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष यो चाहिँ त्यसको जति पनि पातहरू बढ्दै जाँदो रहेछ र यो 4 वर्षको बिरुवा हो होइन। र यसरी यसलाई तपाईँको व्यावसायिक खेती गाईबस्तुको मल हालेर यसलाई रोप्न सकिने रहेछ। जस्तै अब यो यहाँ गाईबस्तुको मल हालेर रोप्नु भएको छ, धेरै ठुलो पनि भएको देखियो होइन। यो चाहिँ एउटा रुखको फाइदामा, जस्तै यो यसको प्रयोग चाहिँ यसको तलको जरा हुन्छ होइन त, कसरी प्रयोग हुन्छ यसको? यसको चाहिँ जरा प्रयोग हुँदो रहेछ। यसलाई जरा चाहिँ तपाईँको यसको चाहिँ भाग वर्षै पछि छुटिँदै जाँदो रहेछ, आँख्ला भएर। यो आँख्ला चाहिँ तपाईँको ट्याक्कै आधा निकालेर, आधा चाहिँ तपाईँको त्यहीँ माउ बिरुवा जस्तो यो घर तरुल जस्तो चाहिँ निकालेर रोप्न सकिने रहेछ यसको चाहिँ। र त्यसले गर्दाखेरि यो टोटल्ली मासिँदैन। ए, जस्तो कि अब यसलाई हामीले प्रयोग गर्नु पर्यो भने चाहिँ बोट उखालेर त्यही सक्दै मास्नु परेन, आधा भाग चाहिँ निकाल्ने, आधा भाग चाहिँ तपाईँको त्यो जरा पलाएको चाहिँ यहीँ गाडिदिने। ए, भनेपछि तरुलको चाहिँ जिली छोडे जस्तो? जिली छोडिदिने यसको। ए, त्यो जिली चाहिँ 3 वर्ष पछाडि फेरि निकाल्न मिल्ने रहेछ। ए, त्यो खालेर यो भोजपुरतिर यो व्यापक रूपमा खेती रहेछ। सङ्घसभाकोमा चाहिँ खेती छैन। यो माधि नगरपालिकाको यो माङ्लाबारीतिर पनि तपाईँको खेती सुरु गरिएको रहेछ। ए, हजुर। अनि त्यतापट्टि चाहिँ, तर यहाँ हाम्रोमा चाहिँ यो संरक्षण गर्न पनि गाह्रो परिरहेको छ। ओहो, यो जङ्गलमै पनि अवैध रूपमा चाहिँ चोरी पछाडि भयो। ओहो हो, जस्तो कि यो अब यो सतु यो चाहिँ के हुँदाखेरि चाहिँ तपाईँले थाहा भएअनुसार चाहिँ यसको के चाहिँ उपचार हुँदो रहेछ त? यसको विशेष चाहिँ तपाईँको अब चाइनातिर लान्छ, मलाई पनि त्यति धेरै थाहा छैन यसमा चाहिँ होइन। ए, हजुर। यो औषधिको रूपमै प्रयोग हुन्छ अरे, यो अब शक्तिवर्धकको रूपमा नै युज गरिदिँदो रहेछ बेसी चाहिँ। चिनमा चाहिँ तपाईँको यसको सर्पले खाएको औषधि होइन, विष काट्ने, शरीरभित्र चाहिँ तपाईँको साबुनको काम गर्छ अरे यसले चाहिँ खाएपछि। त्यो भनेर एकजना त्यो मकनपुरको एकजना विज्ञ आउनु भएको थियो, उहाँले त्यो भन्ने कुरा बताउनु भएको थियो होइन। विशेष यसमा ज्यादा चाहिँ अब
हाम्रो विज्ञहरूलाई थाहा होला होइन, यसको चाहिँ बजार चाहिँ कस्तो होला त, कस्तो छ होला तपाईँले बुझे अनुसार यसको कारोबार चाहिँ भएको छ कि छैन? त्यही जडीबुटी अमूल्य जडीबुटी भनेर त्यसै अमूल्य त भइहाल्यो। यो चाहिँ यसको तपाईँको व्यापक रूपमा अहिले मैले सुने अनुसार चाहिँ भोजपुरमा तपाईँ यसको 15,000 रुपियाँ केजीले स्टुटिक किनबेच भयो भनेर समाचारमा सुनेको थिएँ। ए हजुर, र त्यहाँ व्यवसाय खेती छ भनेर सुनेको थिएँ। यहाँ पनि तपाईँको 5-10,000 रुपियाँ पहिला हजुर कारोबार हुन्थ्यो, अहिले त पाउनै छोड्यो र अहिले चाहिँ कारोबार अलिक कम कमै भएको छ। जस्तै यसलाई यो यो यहाँ यो चाहिँ फुल्दै गरेको देखियो होइन, जस्तै यो फुलिसकेर यसको चाहिँ गुटीहरूबाट फेरि बिरुवा उमार्न सकिने सकिन्छ। यसको रातो पाक्छ, गुटी हुन्छ, रातो भएर पाकिसकेपछि यसको भदौ असोजमा पाकेको हुन्छ। त्यसलाई तपाईँको त्यहाँनिर उत्पादन गरेर यहाँनिर यो खालको यसरी नै गुटी हालिदिएपछि यहाँ सानो यो सानो बिरुवाहरू यसरी उम्रिन्छ। यहाँ यो मसिनो साइजमा उम्रिँदो रहेछ। र यसको विशेष चाहिँ तपाईँको यहाँ के रहेछ भन्दाखेरि यसको वरिपरि चाहिँ माउबोट एउटा दुइटा भयो भने चाहिँ छिटो उम्रिँदो रहेछ। अलिक अलग्गै रोप्दा चाहिँ अलिकति छर्दा चाहिँ कम उम्रिन्छ, विशेष त त्यो रहेछ। र यो सतुवा खेतीबाट चाहिँ तपाईँको हाम्रो धर्मदेवी नगरपालिकाले भने आमदामीको बाटो पहिलाउन सक्ने देखिन्छ होइन। र यसमा पनि धर्मदेवी नगरपालिकाले योजना बनाएर अगाडि बढाउनु बढोस् भन्ने कुरा है। चाहना हाम्रो सबैको। हस् हस्, यहाँलाई धन्यवाद।